नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। निर्वाचन क्षेत्रको विस्तृत तथ्याङ्क सहितको प्रतिवेदन बनाउन कार्यदललाई सत्ता गठबन्धन बैठकको निर्देशन। सिट बाँडफाँटमा दलहरूको दाबीबारे शीर्ष तहमा थप छलफल हुने। आगामी निर्वाचनमा सहभागी हुन निवेदन दिएका सबै 87 वटै दलको दर्ता स्वीकृत। चुनावी तालमेल गर्ने निर्णय गरेका 12वटा दललाई आयोगद्वारा एकल चुनाव चिन्ह। काठमाडौँ महानगरद्वारा अवैध संरचना भत्काउने काम जारी। अदालत भवनको नक्सा पासको विवरण पठाउन जिल्ला अदालत काठमाडौँलाई पत्राचार। मिटर ब्याज अपराध अध्ययन कार्यदलद्वारा पीडितसँग छलफल सुरु। 87 लाख ऋण दिएर 5.5 करोड उठाउन खोज्ने मिटर ब्याजी जगदीश बानिया पक्राउ। जापानका पूर्व प्रधानमन्त्री आबेको हत्याको विषयलाई लिएर प्रहरी प्रमुखको राजीनामा। आबेलाई बचाउन नसक्नुको नैतिक जिम्मेवारी आफ्नो भएको भन्दै क्षमा याचना। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 60 करोड बजेट सुनिश्चित। भदौ 15 गतेसम्म खेलस्थलको टुङ्गो लागिसक्ने खेलकुद परिषदका सदस्य सचिवको भनाई। समाचार अब विस्तारमा। सत्ता गठबन्धनको बैठकले चुनावी तालमेलका लागि सबै निर्वाचन क्षेत्रको विस्तृत तथ्याङ्क सहितको प्रतिवेदन बुझाउन मातहतका कार्यदललाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धन बैठकले 165 निर्वाचन क्षेत्रको अवस्थाका बारेमा प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको काङ्ग्रेस नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। अब कार्यदल बसेर सबै निर्वाचन क्षेत्रको अवस्थाका बारेमा प्रतिवेदन तयार गरी शीर्ष तहमा बुझाइने उहाँले बताउनुभयो। कार्यदलले सिट बाँडफाँटमा दलहरूले गरेको दाबी समेत शीर्ष तहलाई बुझाइने तयारी गरेको छ। छलफल गरेर प्रतिवेदन नेतृत्वलाई बुझाउने आज निर्णय भएको छ। कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा अब तपाईहरुलाई यति त भन्नै पर्यो 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भएको छ। यसअघि सिट बाँडफाँटको विषयमा कार्यदलमा सहमति जुटाउन नसकेपछि शीर्ष तहमा नै छलफल भएको थियो। तर शीर्ष तहमा पनि सिट बाँडफाँडमा कुरा नमिलेपछि पुनः कार्यदललाई नै प्रतिवेदन तयार गर्न निर्देशन दिएको नेताहरूले बताएका छन्। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेल सहभागी हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी स्थापना भएको 1 वर्ष पूरा भएको छ। प्रथम स्थापना दिवस मनाउँदै एकीकृत समाजवादीले नेपाली राजनीतिमा अलग्गै पहिचान स्थापित गर्न र देश तथा विदेशमा समेत सङ्गठन विस्तार गर्न सफल भएको उल्लेख गरेको छ। 2078 भदौ 9 गते तत्कालीन नेकपा एमालेबाट छुट्टिएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको हो। स्थापना दिवसको अवसरमा बानेश्वरमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष माधव कुमार नेपालले 1 वर्षको उपलब्धि हेर्दा निराश हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। 1 वर्षकै अवधिमा पार्टीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सङ्गठन विस्तार गर्न सफल भएको उल्लेख गर्नुहुँदै उहाँले उत्साहित भएर पार्टीको सङ्गठनमा थप क्रियाशील हुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। इमानदारीका साथ राम्रो काम गरेका छौं, तर पनि हाम्रा साथमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीहरू के छन् त्यसलाई हामीले फेला पारेर विश्लेषण गरेर हटाउने आँट गर्नुपर्छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेको तत्कालीन नेतृत्वले दक्षिणपन्थी अवसरवादी नीति तथा कार्यदिशा लिएकोले त्यसका विरुद्ध विद्रोह गरी नयाँ पार्टी बनाउनु परेको बताउनुभयो।
आजको पुँजीवादी जनवादलाई ऐतिहासिक रूपले नै विस्थापित गर्नेछ र मुलुकमा लोकतन्त्रको सर्वोच्च रूप समाजवादी लोकतन्त्रको स्थापना गर्नेछ भन्ने कुरालाई पनि हामीले प्रष्ट रूपले अगाडि सारेका छौँ। गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 2 गते निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएकोमा भदौ 9 गते पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। यसैबीच एकीकृत समाजवादीद्वारा गठित प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटीले भोलिसम्ममा जिल्ला कमिटी समक्ष सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गर्ने भएको छ। जिल्ला कमिटीले भदौ 12 गतेभित्र प्रदेश कमिटीलाई, प्रदेशले भदौ 15 गतेभित्र केन्द्रीय कार्यालयमा नामावली पठाउने कार्यतालिका रहेको छ। केन्द्रीय कमिटीले भदौ 20 गतेभित्र उम्मेद्वारको टुङ्गो लगाउने पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठकले भोलिबाट सुरु हुन लागेको पार्टीको केन्द्रीय कमिटी बैठकका लागि 11वटा एजेन्डा पारित गरेको छ। पोलिट ब्युरोको आज सम्पन्न बैठकले प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक सांसद रहेकाहरूलाई सोही पदमा दोहोर्याउन नहुने बहुसंख्यक सदस्यहरूको मागमाथि छलफल भएको थियो। बैठकमा अधिकांश सदस्यले समानुपातिकको अवसर एकपटकभन्दा बढी दिन नहुने राय पनि व्यक्त गरेका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले पार्टीको नीति सिद्धान्तमा प्रतिबद्धता रहेको, आन्दोलनमा योगदान दिएको, लोकप्रिय र विजय सुनिश्चित भएको लगायतका मापदण्डहरू राखिएको बताउनुभयो। बाँकी छलफल भएका मापदण्डबारे केन्द्रीय कमिटीले टुङ्गो लगाउने पनि पार्टी प्रवक्ता गुरुङले बताउनुभयो। एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दस्तावेज पेश हुने बताइएको छ। मध्य प्रदेशबाट उपप्रधानमन्त्री बनेर देशको बागडोर सम्हाल्नुभएका 4 जना पूर्व उपप्रधानमन्त्रीहरूमध्ये मतदाताले यसपालि कसकसलाई फेरि पनि सिंहदरबार पठाउलान् सबैलाई चासो छ। स्थानीय तह निर्वाचनमा पाएको मतका आधारमा उहाँहरूले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्र परिवर्तन नहुँदासम्म मधेसका 4 पूर्व उपप्रधानमन्त्री मध्ये त्यहाँका मतदाताले 3 जनालाई मात्र सिंहदरबार पठाउन सक्ने अवस्था रहन्छ। मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने 4 जना उपप्रधानमन्त्रीहरूमध्ये कसको सम्भावना छ त भनेर हामीले स्थानीय तह निर्वाचनमा वडा अध्यक्षले प्राप्त गरेको मतको आधारमा सम्भावित आँकडा प्रस्तुत गरेका छौँ। वडा अध्यक्षहरूले प्राप्त गरेको मतलाई आधार मान्दा 4 जना मध्ये 2 जना उपप्रधानमन्त्रीको निर्वाचन क्षेत्र एउटै भएकाले 3 जनाले मात्र सिंहदरबारको यात्रा तय गर्ने सम्भावना छ। पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवको सप्तरी क्षेत्र नम्बर 2 मा उहाँको पार्टीका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य प्रतिस्पर्धी पार्टीका वडा अध्यक्षले पाएको मतभन्दा बढी देखिन्छ। 3वटा गाउँपालिका र एउटा नगरपालिका मिलेर बनेको सप्तरी 2 बाट यसअघि निर्वाचित हुनुभएका उपेन्द्र यादव मधेसमा सबैभन्दा बढी 2 पटक उपप्रधानमन्त्री बन्नुभएको छ। 2वटा गाउँपालिका र 4वटा नगरपालिकाका वडाहरू मिलेर बनेको धनुषा क्षेत्र नम्बर 4 मा यसपालि पनि नेकपा एमालेका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षले पाएको मतभन्दा बढी देखिन्छ। त्यसैगरी धनुषाका 3वटा गाउँपालिका, विदेह नगरपालिकाको एउटा वडा र जनकपुर धाम उपमहानगरपालिकाका 16वटा वडा मिलेर बनेको धनुषा क्षेत्र नम्बर 3 2वटा उपप्रधानमन्त्रीको निर्वाचन क्षेत्र हो। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडा अध्यक्षहरूले प्राप्त गरेको मतभन्दा बढी देखिन्छ। 2074 सालको निर्वाचनमा सो क्षेत्रबाट तत्कालीन राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतो निर्वाचित हुनुभएको थियो भने नेपाली कांग्रेसका विमलेन्द्र निधि महतोसँग पराजित हुनुभएको थियो। तर यसपालि राजेन्द्र महतोले प्रतिनिधित्व गर्ने लोकतान्त्रिक समाजवादी पार्टीका वडा अध्यक्षले पाएको मत नेकपा एमालेका वडा अध्यक्षहरूले पाएको मतभन्दा पछि तेस्रो स्थानमा रहेको छ। अब लोसपाका नेता राजेन्द्र महतोले सोही निर्वाचन क्षेत्र रोज्लान् वा क्षेत्र परिवर्तन होला भन्ने बारेमा पार्टीको आधिकारिक धारणा आइसकेको छैन। निर्वाचनमा एकल प्रतिस्पर्धा हुन्छ भन्ने आधारमा गरिएको विश्लेषण दलहरू बीचमा चुनावी तालमेल भएको अवस्थामा भने परिदृश्य फरक हुन सक्नेछ। बद्री गौतम, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आम निर्वाचनमा भाग लिन निवेदन दिएका सबै 87 वटै राजनैतिक दलको दर्ता स्वीकृत भएको छ। आयोग पदाधिकारीको हिजो बसेको बैठकले दलहरूको दर्ता स्वीकृत गर्ने निर्णय गरेको हो। आयोगका अनुसार दर्ता स्वीकृत भएपछि आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपत्रमा 79 वटा चुनाव चिन्ह रहनेछन्। दर्ताका लागि निवेदन दिएका मध्ये 75 दलका आफ्नै चुनाव चिन्ह रहनेछन्। तर निवेदन दिँदा 4 वटा समूहमा रहेका 12 वटा दलले तालमेल गर्ने निर्णय गरेर एकल चुनाव चिन्ह माग गरेका थिए। आयोगले ती 12 दलका 4 वटा चुनाव चिन्ह कायम गरी दर्ता स्वीकृत गरेकोले प्रतिनिधि सभातर्फ 79 वटा चुनाव चिन्ह कायम भएको हो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। स्थानीय तह निर्वाचनमा मत बदरको संख्या बढेपछि आगामी निर्वाचनमा बदर मत हुने दरमा कमी ल्याउन स्वयंसेवक परिचालनदेखि राजनीतिक दलहरूका प्रतिनिधिलाई समेत तालिम दिने भएको छ। 2069 वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा आयोगले डिजिटल प्रविधि मार्फत मात्रै मतदाता शिक्षा कार्यक्रम चलाएको थियो। त्यो निर्वाचनमा पालिका प्रमुख र अध्यक्षमा 9% भन्दा बढी तथा उपप्रमुख र उपाध्यक्षमा 16% भन्दा बढी मत बदर भयो। त्यति मात्र होइन, 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रतिनिधि सभाको समानुपातिकतर्फ 9.84% मत बदर भएको थियो। त्यस्तै प्रदेशसभाको समानुपातिकतर्फ 14.81% मत बदर भएको थियो। यी तथ्याङ्कलाई आधार मान्दा प्राय हरेक निर्वाचनमा लाखौं रुपियाँ खर्चिएर मतदाता शिक्षालाई अभियानकै क्रममा सञ्चालन गरिएको भए पनि मत बदर हुने दरमा कमी आएको देखिँदैन। मत बदरको यो तथ्याङ्कले चुनौती थपिएपछि आयोगले यसपालि घर दैलोमै मतदाता स्वयंसेवक परिचालन गर्ने तयारी थालेको छ। धेरै ठाउँबाट चाहिँ यो घर दैलो कार्यक्रम किन नगरेको भनेर सोधिएको कारणले गर्दाखेरिमा आयोगले अहिले चाहिँ विशेषतः गाउँपालिका र नगरपालिकाका वडाहरूमा प्रत्येक वडामा कम्तीमा एकजना चाहिँ मतदाता शिक्षा कार्यकर्ता परिचालन गरेर अब 15-17 दिन जति चाहिँ उहाँहरूलाई परिचालन गरेर घर दैलो कार्यक्रम सञ्चालन गर्ने भन्ने चाहिँ योजनामा छ आयोग। मतदाताले प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 2 वटा र प्रदेश सभातर्फ पनि त्यसरी नै अलग अलग 2 वटा मतपत्रमा मत हाल्नु पर्नेछ। त्यसैले आयोगले स्वयंसेवक परिचालनदेखि राजनैतिक दलका प्रतिनिधि र शान्ति सुरक्षादेखि चुनावी निरीक्षणमा खटिने प्रमुख जिल्ला अधिकारीलाई पनि तालिम दिँदैछ। यसपटकको मतदाता शिक्षा सबै वडाहरूमा पनि गर्ने आयोगको तयारी छ। मत बदर दरमा कमी ल्याउन निर्वाचन आयोगको मात्र दायित्व नसम्झी राजनीतिक दलहरू पनि उत्तिकै गम्भीर हुनुपर्ने आयोगको भनाइ छ। विभिन्न खालका चाहिँ माध्यमबाट चाहिँ शिक्षा प्रवाह गरिया छ र यसमा चाहिँ आयोगको अगुवाई पक्कै हो। साथसाथै अरू सरकारवालाहरूले पनि त्यत्तिकै चाहिँ यसलाई जोड दिएर सचेत पार्ने काममा चाहिँ लाग्नुपर्छ भन्ने लाग्दछ र मिडियाको पनि ठुलो भूमिका छ। त्यसमा पनि पोलिटिकल पार्टी अझ बढी चाहिँ जोड दिएर जानुपर्छ। उहाँहरूले मत मात्रै माग्ने होइन, मत हाल्ने तरिका पनि सिकाउनु पर्ने चाहिँ देखिन्छ। मतदानका क्रममा छाप लगाउने प्रक्रिया, मतपत्रको रङ, मसीको रङ, स्वस्तिक छापको रबरका कारण मतपत्र बदर हुने गरेको छ। कहिलेकाहीँ मतदान अधिकृत आत्तिएर वा भुलेर मतपत्रमा हस्ताक्षर गर्न बिर्सिँदा पनि यता गर्दा मत बदर हुने गरेको छ। मतदाताले स्वस्तिक छाप सही रूपमा लगाउन नजान्दा एउटै चुनाव चिन्हमा धेरै पटक स्वस्तिक चिन्हको प्रयोग, स्वस्तिक चिन्हको सट्टा औटो छाप लगाउँदा पनि मत बदर भएको आयोगको भनाइ छ। खास गरी धेरै मतपत्रका कारणले मतदाता अल्मलिँदा कोठाभित्र सही रूपमा स्वस्तिक छाप लगाउन नसकेका कारण पनि मतपत्र बदर हुने क्रम बढेको आयोगको भनाइ छ। 2074 सालको निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षाका लागि 1 अर्ब 50 करोड रुपियाँ भन्दा बढी रकम खर्च गरेको थियो। नयाँ बानेश्वर स्थित अल्फाबिटा भवनमा अनधिकृत रूपमा बनाइएको संरचना काठमाडौँ महानगरपालिकाले भत्काएको छ। अनधिकृत रूपमा संरचना बनाएको भन्दै महानगर प्रमुख बालेन्द्र शाह लगायत महानगरको टोली डोजर सहित अल्फाबिटामा पुगेको थियो। भवनको नक्सापास विपरीतको संरचना निर्माण भएको पाइएकोले त्यो संरचना भत्काइएको महानगरपालिकाको अधिकारीहरूले जनाएका छन्। अल्फाबिटा भवनको भुइँतलालाई सवारी पार्किङ स्थलका रूपमा प्रयोग गरिनुपर्नेमा त्यस्तो नपाइएको महानगरले जनाएको छ। यसअघि महानगरपालिका प्रमुख शाहले काठमाडौँको बानेश्वर, बिजुली बजार लगायत क्षेत्रमा पुगेर अनधिकृत रूपमा राखिएका पसल लगायत संरचना तत्काल हटाउन पुनः निर्देशन दिनुभएको थियो।
अनधिकृत संरचना हटाउन महानगरले यसअघि नै 35 दिने सूचना निकालेको थियो। केही व्यापारीहरूले अटेर गरेर त्यस्ता संरचना नहटाएपछि महानगरले डोजर लगाएर हटाउन थालेको जनाएको छ। महानगरको उक्त कदमबाट प्रत्यक्ष प्रभावित भएका व्यापारीहरूले तीव्र असन्तुष्टि पोखेका छन्। उनीहरूले महानगरको 35 दिने सूचनाबारे घरबेटीले आफूहरूलाई जानकारी नगराएकोले आफ्ना सामान झेक्न केही दिनको म्यादका लागि आग्रह गरेका थिए। बिजुली बजारको अल्फाबिटा कम्प्लेक्सको निरीक्षण गर्ने क्रममा महानगर प्रमुख बालेन्द्र शाह र कम्प्लेक्सका प्रतिनिधि बीच भनाभन नै भएको थियो। महानगरपालिकाले जिल्ला अदालत काठमाडौँलाई पनि अदालत भवनको नक्सा पासको विवरण महानगरमा पठाउन पत्राचार गरेको छ। अदालतले प्रयोग गरेका संरचनाहरू पनि मापदण्ड विपरीत भेटिए कानुनी प्रक्रिया अघि बढाइने महानगरले जनाएको छ। यसैबीच कीर्तिपुर नगरपालिकाले पनि नगरभित्रका मापदण्ड विपरीतका संरचना हटाउने कार्य सुरु गरेको छ। पटकको लिखित तथा मौखिक आग्रह र चेतावनीपछि पनि अटेर गरेका कारण आज नगरपालिकाले त्यस्ता अवैध संरचना डोजर लगाएर भत्काएको हो। दिउँसो सुरु गरिएको सो कार्यमा नगर प्रमुख राजकुमार नकर्मी उपस्थित हुनुहुन्थ्यो। नगरपालिकाको वडा नम्बर 10 मा पर्ने उक्त संरचना स्थानीय जयबहादुर महर्जनको पर्खाल हो। नगरपालिकामा गरिएको नक्सा पास विपरीत सो संरचना बनेकोले भत्काउनु परेको नगरपालिकाका उपप्रमुख एवं प्रवक्ता सुनिता साक्यले जानकारी दिनुभएको छ। महर्जनलाई यसअघि अघिल्ला नगर प्रमुख रमेश महर्जनकै कार्यकालमा नगरपालिकाले संरचना मापदण्ड विपरीत भएको र सार्वजनिक आवागमनमै बाधा पार्ने भएकोले भत्काउन अनुरोध गरिएको जानकारी पनि उपमेयर साक्यले दिनुभयो। समाचारको क्रम जारी छ। फेरि केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारले गठन गरेको कार्यदलले अनुसन्धान सुरु गरेको छ। कार्यदलले बढी उजुरी आएका जिल्ला पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरमा स्थलगत अध्ययन सुरु गरेको हो। काठमाडौँमा धरनामा रहेका मिटर ब्याज पीडितहरूसँग 2 पटक वार्ता गरेर स्थलगत अध्ययनका लागि जिल्ला निस्किएको कार्यदलले सुस्ता र प्रतापपुर गाउँपालिकामा पीडित र सरकारवाला पक्षसँग अन्तर्क्रिया गरेको छ। कार्यदल टोलीले प्रारम्भिक अध्ययनका क्रममा दृष्टिबन्धक, तमसुक तथा छिनुवा पासका कारण पीडित भएकाहरूको वास्तविकता पहिचान गरी भविष्यमा स्थानीय तहको भूमिका बढाउनु पर्ने निष्कर्ष निकालेको छ। यहाँ भएका पीडितहरूसँग कुराहरू सुन्यौँ। धेरै कुराहरू चाहिँ मिल्छन् पनि। पीडितहरूका कुराहरू सुन्दा सँगसँगै हामीले पर्याप्त स्थानीय तहमै चाहिँ समन्वय गर्न सकिने अथवा परामर्श लिन सकिने कुराहरूमा भोलिका दिनमा सम्भवतः पालिकाको भूमिका बढाउनु पो पर्ने हो कि भन्ने खालको पनि एउटा कुरा चाहिँ देखियो। देशभरबाट मिटर ब्याज पीडितका 2000 बढी उजुरी प्राप्त भएका छन्, जसमध्ये 111 वटा उजुरी नवलपरासीका मात्र छन्। ती उजुरीको आधारमा सर्वपक्षीय छलफल सुरु गरे पनि पीडितहरूले कार्यदलप्रति विश्वस्त हुन नसकेको भन्दै कार्यदलमा पीडितहरूको प्रतिनिधित्व हुनुपर्ने माग गरेका छन्। 1-2 सदस्य राख्दा नि हामीले विश्वास हुन्थ्यो कि यो कार्य समितिले जब गठन भयो हाम्रो पीडितको माग पूरा हुन्छ भनेर कार्यदल बनाएको समितिमा त्यो पीडित हुनु पर्यो नि त। 20 जना पीडित यहाँ काठमाडौँ माइतीघर मण्डलमा बसेका छन्, तिनीहरूसँग वार्ता गर्नुपर्ने। यहाँ भित्रको पीडित छ। यहाँ कार्यदलकै निर्देशन अनुसार पीडितका समस्या समाधान गर्न प्रशासनमा प्राप्त उजुरीको आधारमा भोलिबाट थप अनुसन्धान सुरु हुनेछ। भोलिबाट दुवै पक्षलाई 5 देखि 10 जनाको दरले बोलाएर प्रत्यक्ष रूपमा उहाँहरूलाई राखेर प्रमाणहरू बुझेर छिरोफानो गर्ने अभियानमा हामी लाग्छौँ। 1 महिनाभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश पाएको कार्यदलले बढी उजुरी परेका जिल्लाको स्थलगत अध्ययन गर्नेछ। नवलपरासीमा अध्ययन सकेको कार्यदलले अब मध्य प्रदेशका जिल्लाहरूमा मिटर ब्याज पीडितका समस्याबारे अध्ययन गर्ने जनाइएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। यसैबीच पश्चिम नवलपरासीको प्रतापपुरका मिटर ब्याजी साहु जगदीश बानियालाई प्रहरीले पक्राउ गरेको छ। 27 जनालाई 87 लाख रुपैयाँ ऋण दिएर 3 करोड 20 लाख रुपैयाँ उठाएपछि पनि 2 करोड 26 लाख रुपैयाँ बाँकी देखाएको आरोप लागेको छ। मकवानपुरमा चर्को ब्याज लिएर दुःख दिएको भन्दै उनीहरूका विरुद्ध 11 जनाले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा उजुरी दिएका छन्। सरकारले चर्को ब्याज लिने विरुद्ध अभियान नै सञ्चालन गरेपछि मकवानपुरमा पनि चर्को ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा लिखित उजुरी दिएको सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभयो। मिटर ब्याजीबाट दुःख पाएकाहरूलाई सरकारले निर्धक्क भएर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन आह्वान गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप
444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको नियमित बुलेटिनमा 4954 नमुना परीक्षण गर्दा 444 जनामा संक्रमण पुष्टि भएको उल्लेख छ। यसैगरी कोरोना भाइरसको संक्रमणबाट आजै 3 जनाको मृत्यु भएको छ। पछिल्लो पटक 307 जना संक्रमण मुक्त भएका छन्। देशभर हाल 4149 सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। देशभर होम आइसोलेसनमा 4026, संस्थागत आइसोलेसनमा 173, सघन उपचार कक्षमा 50 जना र भेन्टिलेटरमा 2 जनाको उपचार भइरहेको छ। यसैगरी 500 भन्दा बढी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर रहेको मन्त्रालयको भनाइ छ। उदयपुरको त्रियुगा नगरपालिका 5 स्थित देउरी खोलाको नवनिर्मित मोटरेबल पक्की पुल आजदेखि सञ्चालनमा आएको छ। पुलको उद्घाटन गर्दै प्रदेश 1 का सडक पूर्वाधार तथा शहरी विकास मन्त्री हिमाल कार्कीले स्थानीय तहहरूसँग समन्वय गरी विकास निर्माणका योजनाहरू छनौट गरिने बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय तहका बीचमा आपसी सहकार्य र समन्वय नहुँदा एउटै कामका लागि 3तिर बजेट विनियोजन हुन सक्ने भएकोले प्रदेश सरकारले स्थानीय तहहरूसँग समन्वय गरी योजनालाई अगाडि बढाउने नीति अगाडि सारेको मन्त्री कार्कीले बताउनु भएको हो। मन्त्री कार्कीले प्रदेश सरकारको 4 करोड रुपियाँको लगानीमा सो क्षेत्रमा सञ्चालित देउरी दमौटी बुर्जा कान्ला पातले घनचक्रे बहुवर्षीय सडक निर्माणमा व्यापक ढिलासुस्ती भएकोले ती निर्माण व्यवसायीलाई आवश्यक कारबाही गर्न मन्त्रालयले तयारी गरेको जानकारी दिनुभयो। दाङमा स्वदेशी वर्णशंकर मकै रामपुर 10 को व्यावसायिक उत्पादन सुरु भएको छ। विदेशबाट आयात हुने मकैको वर्णशंकर बिउलाई प्रतिस्थापन गर्ने योजना अनुरूप किसानले व्यावसायिक रूपमा उत्पादन सुरु गरेका हुन्। लमई नगरपालिका वडा नम्बर 8 सतबरिया निवासी कृष्णबहादुर चौधरीले मकैको बिउ उत्पादन गर्न खेती गर्न थाल्नु भएको छ। यसअघि खायनको लागि मात्रै मकै खेती गर्दै आउनुभएका उहाँले यसपालि भने बिउ उत्पादनको लागि खेती गर्नु भएको हो, जसबाट खायनभन्दा तेब्बर बढी आम्दानी भएको छ। थोरैमा पनि धेरै पैसा पाउने भयो, बिउ त्यति खास छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मार्फत सञ्चालन गरिएको मकै सुपरजोन कार्यक्रमको सहयोगमा मकैको नेपाली वर्णशंकर रामपुर 10 को व्यावसायिक उत्पादन थालिएको हो। विगत 5 वर्षदेखि बिउ उत्पादनमा संलग्न हुँदा सफलता प्राप्त भएको छ। पछिल्लो पटक 10 टन स्वदेशी वर्णशंकर बिउ उत्पादन भएको छ। देवखरी उपत्यकालाई मकैको बिउ उत्पादनको केन्द्रको रूपमा विकास गर्ने योजना रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमई दाङका प्रमुख महेश रेग्मीले बताउनुभयो। सबै स्तरबाट चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकियो भने पक्का पनि भोलिका दिनहरूमा हामी चाहिँ मल्टिनेसनल कम्पनीको हाइब्रिड छोडेर चाहिँ हाम्रो स्वदेशी हाइब्रिड रामपुर हाइब्रिड 10 लगायत चाहिँ अन्य नेपाली चाहिँ मकैका हाइब्रिडहरू चाहिँ हामी लगाउन सक्नेछौँ। नेपालमा विदेशी कम्पनीले उत्पादन गरेको मकैको वर्णशंकर बिउले बजार ढाकेको छ। वार्षिक 1 अर्ब भन्दा बढीको बिउ आयात हुँदै आएको छ। विदेशबाट आउने बिउको आयातलाई घटाउन नेपाली जातका वर्णशंकर बिउ उत्पादनमा अनुसन्धान भइरहेको छ। नेपाल बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले नेपाली स्थानीय जातलाई आधार मानेर धेरै उत्पादन दिने वर्णशंकर बिउको गुणस्तरमा ध्यान दिएको प्रमुख बेनु प्रसाद परसाईले बताउनुभयो। उत्पादकको अभिवृद्धि गर्ने चाहिँ एउटा महत्त्वपूर्ण साधन भएको कारणले गर्दाखेरि वर्णशंकर बिउलाई चाहिँ हामीले महत्त्व दिनुपर्ने अवस्था छ। खेतीयोग्य जमिन नासिँदै जाँदा खाद्यान्न उत्पादन घट्दो छ, जसले गर्दा भविष्यमा खाद्य सङ्कटको जोखिम रहेकाले धेरै उत्पादन दिने नेपाली बिउको खोजीमा 3 तहकै सरकारले लगानी लगाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन क्षेत्रको विस्तृत तथ्याङ्क सहितको प्रतिवेदन बनाउन कार्यदललाई सत्ता गठबन्धन बैठकको निर्देशन। सिट बाँडफाँडमा दलहरूको दाबीबारे शीर्ष तहमा थप छलफल हुने। आगामी निर्वाचनमा सहभागी हुन निवेदन दिएका सबै 87 वटै दलको दर्ता स्वीकृत। चुनावी तालमेल गर्ने निर्णय गरेका 12 वटा दललाई आयोगद्वारा एकल चुनाव चिन्ह प्रदान। काठमाडौँ महानगरद्वारा अवैध संरचना भत्काउने काम जारी। अदालत भवनको नक्सा पासको विवरण पनि पठाउन जिल्ला अदालत काठमाडौँलाई पत्राचार। मिटर ब्याज अपराध अध्ययन कार्यदलद्वारा पीडितसँग छलफल सुरु। 87 लाख ऋण दिएर 5.5 करोड उठाउन खोज्ने मिटर ब्याजी जगदीश बानिया पक्राउ।
जापानका पूर्व प्रधानमन्त्री आबेको हत्याको विषयलाई लिएर प्रहरी प्रमुखको राजीनामा, आबेलाई बचाउन नसक्नुको नैतिक जिम्मेवारी आफ्नो भएको भन्दै क्षमा याचना। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 60 करोड बजेट सुनिश्चित, भदौ 15 सम्म खेलस्थलको टुङ्गो लागिसक्ने खेलकुद परिषदका सदस्य सचिवको भनाई। चाडपर्व नजिकिँदा कुनै बेला मादल बनाउन भ्याइ नभ्याइ हुने कपिलवस्तु बरकलपुरका वादी समुदाय तीज आउनै लाग्दा पनि फुर्सदिला छन्। चाडपर्व भित्रिए पनि विगतमा जस्तो मादल बिक्री हुन छोडेपछि उनीहरूको जीविकोपार्जनमा नै समस्या भएको छ। बजारमा बनाइएका सस्तो मादलका साथै विद्युतीय उपकरणको सहजताका कारण चाडपर्व भित्रिए पनि आफ्नो पेसा व्यवसाय कमजोर बनेको बरकलपुरका देवबहादुर वादीको भनाइ छ। देशभर 50,000को संख्यामा वादी समुदाय रहे पनि कपिलवस्तुमा भने 70 घर परिवारमा झण्डै 700 जना बसोबास गर्छन्। मादल, मुरली र ढोल बनाउने मौलिक पेसा सङ्कटमा परेपछि यो समुदायले अन्य पेसा अपनाएर भए पनि गुजारा चलाउने बाध्यतामा रहेका छन्। स्याङ्जामा शीत भण्डार सञ्चालनमा आएपछि कृषकहरूलाई उत्पादन गरेको आलु भण्डारण गर्न सहज भएको छ। शीत भण्डारको सञ्चालनमा आएपछि स्थानीय उत्पादनहरू भण्डारणका लागि बुटवल, पोखरा लगायत स्थानमा लैजानुपर्ने बाध्यता हटेको छ। गल्याङ नगरपालिका 11 जिमुहामा 2.5 रोपनी जमिनमा शीत भण्डार निर्माण गरिएको हो। 1 करोड 17 लाख रुपैयाँको लागतमा निर्माण गरिएको शीत भण्डार गृहमा प्रति केजी 7 रुपैयाँमा आलु भण्डारण गरिँदै आएको छ। राष्ट्रिय भूमि आयोग कञ्चनपुरमा झण्डै 70,000 भूमिहीनको आवेदन परेको छ। जिल्लाका 9 पालिकामा गरी 69,591 निवेदन सङ्कलन भएको आयोगले जनाएको छ। आयोगका अनुसार जिल्लाभरिमा भूमिहीन दलितका 2,298, भूमिहीन सुकुम्बासीका 2,737 र अव्यवस्थित बसोबासका 63,937 निवेदन दर्ता भएका छन्। साथै छिटफुटका लागि 3वटा पालिकाले पुनः सूचना जारी गरेका छन्। जिल्लामा सबैभन्दा बढी कृष्णपुर नगरपालिकामा 15,331 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासका निवेदन दर्ता भएका छन्। सबैभन्दा कम दोधारा चाँदनी नगरपालिकामा 3,797, लालझाडी गाउँपालिकामा 3,871 र बेलडाँडीमा 4,680 निवेदन दर्ता भएका छन्। पुरातत्व विभागले नेपालबाट चोरी गरी बेलायत पुर्याइएका 2 थान कलात्मक वस्तुहरू फिर्ता ल्याएको छ। 16औं देखि 18औं शताब्दीतिर बनेका र विभिन्न मितिमा हराएका पुरातात्विक महत्त्वका कला वस्तुहरूमध्ये 2वटा काठको कलात्मक वस्तु फिर्ता ल्याउन सफल भएको विभागले जनाएको छ। फिर्ता ल्याइएको कलात्मक तोरण काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा रहेको कुमारी वाहको प्रवेशद्वारमाथिबाट सन् 1980 को दशकतिर हराएको विभागले आज पत्रकार सम्मेलनमा जानकारी दिएको छ। यसैगरी फिर्ता ल्याइएको प्रस्तरबाट निर्मित नमस्कार मुद्रामा बसेको भक्तको मूर्ति ओम बहालबाट सन् 1980 मा हराएको थियो। आज सार्वजनिक गरिएका सँगै विभिन्न 6 मुलुक र व्यक्तिहरूबाट हालसम्म 93 थान कलात्मक वस्तु फिर्ता ल्याइसकिएको पनि विभागले जानकारी दिएको छ। ब्याङ्कहरूको एटिएम मेसिनबाट रकम चोर्ने प्रवृत्ति बढ्न थालेपछि कास्की प्रहरीले ब्याङ्कहरूलाई ब्याङ्किङ सुरक्षाका मापदण्डहरू कडाइका साथ पालना गर्न अनुरोध गरेको छ। एटिएममा अनिवार्य रूपमा सीसीटीभीको व्यवस्था गर्नुपर्ने, सम्बन्धित ब्याङ्कका सम्बन्धित कर्मचारीको बायोमेट्रिकका आधारमा मात्र एटिएम मेसिन खोल्न मिल्ने व्यवस्था अनिवार्य रूपमा लागू गर्न प्रहरीले आग्रह गरेको छ। सूचना प्रविधिको बढ्दो प्रयोगका कारण ब्याङ्किङ कारोबारमा हुन सक्ने प्राविधिक असुरक्षालाई न्यूनीकरण गर्न विशेष ध्यान दिन पनि प्रहरीले अनुरोध गरेको छ। कास्कीमा विगत 7 महिनाको अवधिमा एटिएम फोर्ने 8वटा प्रयास भएका छन्। तीमध्ये अनिश तामाङले 14,71,500 नगद चोरेर केही दिन अघि फरार भएको र तामाङलाई पक्राउ गरिसकिएको प्रहरीले जनाएको छ। नेपाल टेलिभिजनमा कार्यरत महिला कर्मचारीहरूले हरितालिका तीजको अवसर पारेर तीज उत्सव कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा नेपाल टेलिभिजन कर्मचारी सङ्घको आयोजनामा टेलिभिजनको केन्द्रीय कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा नेपाल टेलिभिजन सञ्चालक समितिका सदस्य शबनम मुखियाले तीज पर्वलाई भड्किलो नभई सरल रूपमा मनाउन पर्ने भन्दै शुभकामना दिनुभएको छ। धेरै धेरै शुभकामना दिन चाहन्छु।
संस्थानका निमित्त नायब महाप्रबन्धक आरती चटौतले समाज परिवर्तन गर्न आफैबाट सुरु गर्नुपर्ने धारणा राख्नुभयो। सङ्घका अध्यक्ष गोपाल दाहालले संविधानमा नै महिलाको हकको व्यवस्था गरिएकोले आफ्नो अधिकारका लागि महिलाहरू सजग हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल टेलिभिजनमा आबद्ध महिलाहरूले नाचगानसँगै आपसमा शुभकामना आदान प्रदान गरी कार्यक्रम मनाएका हुन्। हरितालिका तीज यही भदौ 14 गते रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्याको विषयलाई लिएर त्यहाँका प्रहरी प्रमुखले राजीनामा दिनुभएको छ। गत महिना एक सार्वजनिक कार्यक्रममा सहभागी हुँदा पूर्व प्रधानमन्त्री आबेमाथि आक्रमण भएको थियो। त्यस लगत्तै उहाँको निधन भएको थियो। उक्त घटनाको नैतिक दायित्व लिँदै प्रहरी प्रमुख इतारू नाकामुराले राजीनामाको घोषणा गर्नुभएको हो। उक्त घटनाबारेको प्रतिवेदन सार्वजनिक गर्दै प्रहरीले कसरी घटनामा आबेलाई बचाउन असमर्थ भइयो भन्ने बारेमा बताएको छ। प्रतिवेदनमा आबेको सुरक्षामा सुरक्षा त्रुटि भएको पनि औल्याइएको छ। आबेमाथि गोली प्रहार गर्ने भनी पक्राउ परेका युवालाई नोभेम्बरसम्म मानसिक परीक्षणका लागि राखिएको छ। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। सरकारले राखेको लक्ष्य उछिन्दै आर्थिक वर्ष 2078-79 उच्च मूल्य वृद्धि भएको छ। सरकारले यस आर्थिक वर्षको मूल्य वृद्धि 6.5% सीमित राख्ने लक्ष्य राखे पनि उपभोक्ता मुद्रास्फीति 8.08% पुगेको छ। सरकारले यस आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% सीमित राख्ने लक्ष्य लिए पनि उपभोक्ता मुद्रास्फीति 8.08% पुगेको छ। यो गत आर्थिक वर्षको असार महिनाको भन्दा करिब दोब्बर हो। आर्थिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2078 असारमा भने 4.19% रहेको थियो। एक वर्षको बीचमा बढेको मूल्य अनुसार वार्षिक औसत उपभोक्ता मुद्रास्फीति चालु आर्थिक वर्षको साउनमा 6.62% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2077-78 वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 3.60% रहेको थियो। उच्च मूल्य वृद्धिका कारण नेपालीको भान्सा महँगिएको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत पर्ने घिउ तथा तेलमा सबैभन्दा बढी 26.13% मूल्य वृद्धि भएको छ। दोस्रोमा दाल तथा गेडागुडीमा 9.92% मूल्य वृद्धि भएको छ। आकासिँदै गएको मूल्य वृद्धिले न्यून आम्दानी भएका घर परिवारलाई घर धान्न गाह्रो भएको गुनासो उपभोक्ताले गरेका छन्। सरकारले सकेसम्म चाहिँ अब रासनमा अलिकति घटाउनु पर्यो। बजार एकदम बढेको छ। जीविको निवारण गर्नको लागि एकदम गाह्रो भइरहेको छ। होइन, केही महिना अगाडिसम्म 160 जाने दाल यसले 190 छ। कति 2.5 महिनाको डिफरेन्समा। यता व्यापारीहरूले पनि बजारमा मूल्य वृद्धि हुँदा दैनिक उपभोग्य वस्तुहरू बेच्न कठिनाई भएकोले नियन्त्रणको उपाय खोज्न सरकारलाई आग्रह गरेका छन्। सरकारले नै अब देश जनतालाई नै अब राम्रो होस् भनेर अलि सुविधा गर्नुपर्ने थियो, तर त्यो पनि केही गरेको जस्तो देखेन। अब बजार चाहिँ आफ्नो हिसाबमा चलिरहेको छ। पछिल्लो समय नेपाली बजारमा इन्धन लगायत दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुँदा उपभोक्तालाई शास्ति हुनका साथै कालोबजारी मौलाउँदै गएको उपभोक्ताले बताएका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पूर्वी नवलपरासीको धौवादीमा रहेको फलाम खानीमा उत्खनन र प्रशोधन गर्दा त्यस क्षेत्रको पर्यावरण बिग्रन नदिने बताउनु भएको छ। पूर्वी नवलपरासीको होप्सेकोटमा रहेको धौवादी फलाम खानीको अवलोकन गर्दै मन्त्री बडुले फलाम खानी आसपास क्षेत्रको पर्यावरण र स्थानीय बस्तीलाई असर नपर्ने गरी उत्खननको काम अगाडि बढाउने बताउनु भएको हो। मन्त्री बडुले यस पटकको अनुगमन औपचारिकतामा सीमित नहुने भन्दै अब चाँडै नै फलाम खानीमा उत्खनन र प्रशोधनको कामले गति लिने
उल्लेख गर्नुभयो। मन्त्री बडुले प्रशोधन उद्योग खोल्नका लागि उपयुक्त भनिएको पूर्वी नवलपरासीको लोकाहामा रहेको प्रस्तावित औद्योगिक क्षेत्रको पनि निरीक्षण गर्नुभयो। अब खेलकुद समाचार। आसन्न 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि बजेट सुनिश्चित गरिएको छ। प्रतियोगिताको तयारी बारेमा जानकारी दिन राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले प्रतियोगिताका लागि 60 करोड रुपियाँ बराबरको बजेट सुनिश्चित गरिएको बताउनुभयो। हालसम्मको तयारीको विवरण जानकारी गराउनुहुँदै सदस्य सचिव घिसिङले भदौ 15 गतेसम्म खेल स्थलको टुङ्गो लागिसक्ने जानकारी दिनुभयो। उहाँले हालसम्म 36 वटा खेलका खेलाडी कोटा र खेल इभेन्ट्स स्वीकृत भएको पनि बताउनुभयो। 9औं राष्ट्रिय खेलकुदमा 11 टोलीबाट महिलातर्फ 3685, त्यसैगरी पुरुषतर्फ 4114 गरी जम्मा 7800 खेलाडीले 393 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। असोज 28 गतेदेखि कार्तिक 3 सम्म गण्डकी प्रदेशमा हुने तय भएको छ। प्रतियोगिताको उद्घाटन मिति स्मरण गराउन आजैबाट 50 दिन बाँकी सहितको उल्टो दिनगन्ती पनि सुरु गरिएको छ। केन्यासँगको पहिलो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले 5 विकेटको सहज जित दर्ता गराएको छ। केन्याको नैरोबी स्थित जिम क्लब क्रिकेट मैदानमा नेपालले घरेलु टोलीलाई 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खलामा सुखद सुरुवात गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको केन्याले 20 ओभरमा 8 विकेट गुमाएर 130 रन बनाएको थियो। बलिङमा नेपालका सोमपाल कामीले 3 तथा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। 131 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर 133 रन जोड्दै पूरा गर्यो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 33 रन बनाए। जितसँगै 5 खेलको श्रृङ्खलामा नेपालले 1-0 को अग्रता बनाएको छ। अब नेपालले भोलि दोस्रो टी20 खेल खेल्नेछ। केन्यासँग 5 खेलको टी20 श्रृङ्खला र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्न नेपाली टोली नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको प्रशिक्षणमा केन्या भ्रमणमा रहेको छ। नेपाल क्रिकेट खेलाडी सङ्घ सिप्यानको आयोजनामा भदौ 24 गते काठमाडौँमा क्रिकेट पुरस्कार वितरण गरिने भएको छ। सिप्यानले आयोजना गर्ने क्रिकेट अवार्ड आगामी भदौ 24 गते हुने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। कार्यक्रममा क्रिकेट खेलाडी पुरुष, महिला, उदयमान, उत्कृष्ट क्षण र विशेष अवार्ड गरी 5 विधामा पुरस्कार वितरण गरिने जानकारी दिएको छ। वर्ष पुरुष र वर्ष महिला खेलाडीको जनै 1,32,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। अब खेलकुद समाचारपछि मौसम सम्बन्धी जानकारी छ। देशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रहने तथा प्रदेश 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। निर्वाचन क्षेत्रको विस्तृत तथ्याङ्क सहितको प्रतिवेदन बनाउन कार्यदललाई सत्ता गठबन्धन बैठकको निर्देशन। सिट बाँडफाँडमा दलहरूको दाबीबारे शीर्ष तहमा थप छलफल हुने।
आगामी निर्वाचनमा सहभागी हुन निवेदन दिएका सबै 87वटै दलको दर्ता स्वीकृत। चुनावी तालमेल गर्ने निर्णय गरेका 12वटा दललाई आयोगद्वारा एकल चुनाव चिन्ह। काठमाडौँ महानगरद्वारा अवैध संरचना भत्काउने काम जारी। अदालत भवनको नक्सा पासको विवरण पठाउन जिल्ला अदालत काठमाडौँलाई पत्राचार। मिटर ब्याज अपराध अध्ययन कार्यदलद्वारा पीडितसँग छलफल सुरु। 87 लाख ऋण दिएर 5.5 करोड रुपैयाँ उठाउन खोज्ने मिटर ब्याजी जगदीश बानिया पक्राउ। जापानका पूर्व प्रधानमन्त्री आबेको हत्याको विषयलाई लिएर प्रहरी प्रमुखको राजीनामा। आबेलाई बचाउन नसक्नुको नैतिक जिम्मेवारी आफ्नो भएको भन्दै क्षमा याचना। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 60 करोड बजेट सुनिश्चित। भदौ 15 गतेसम्म खेलस्थलको टुङ्गो लागिसक्ने खेलकुद परिषदका सदस्य सचिवको भनाई। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।